निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा 146 सांसद सर्वोच्च अदालतमा आएको प्रमाणीकरण गर्दा संवैधानिक हुन्छ भनी सभामुख अग्निप्रसाद सापकोटाका वकिलहरूसँग गरे प्रश्न। टोखा नगरपालिका 9 दिपज्योतिमा बा 2 क 3466 नम्बरको टिप्परले प्रदेश 030210 प 7221 नम्बरको मोटरसाइकललाई शनिबार राति ठक्कर दिँदा मोटरसाइकल चालक नुवाकोट बेलकोटगढी नगरपालिका 6 घर भई टोखा 9 बान्याटार डेरा गरी बस्ने 26 वर्षीय सन्तोष अधिकारी र मोटरसाइकलमा सवार 22 वर्षीय दिपेश थापाको मृत्यु। भन्सार छलेर ल्याइएका मोटरसाइकल तथा गाडीका 8 लाखको मूल्य बराबरको विभिन्न पाटपुर्जा जिल्ला प्रहरी कार्यालय बाँकेले गर्यो बरामद। मानसेबुङ गाउँपालिका 5 का 42 वर्षीय प्रवीण राईको माछा मार्ने क्रममा खोलामा करेन्ट लागेर मृत्यु भएको प्रहरीद्वारा जानकारी। संक्रमितको संख्या घटेको आधारमा निषेधाज्ञा खुकुलो गर्दा समुदायमा कोरोना महामारी फैलिने डर बढेको छ। महामारीको दोस्रो लहरले निम्त्याएको खतरा केही घट्दै गए पनि तत्कालै गरिएको खुकुलोपनले पुनः संक्रमण फैलन सक्ने चिकित्सकहरूद्वारा जानकारी। 5 वर्षको अवधिमा 2 पटक विघटन भएर दोस्रो पटक पनि पुनर्स्थापना हुने सम्भावना रहेको दावी गर्दै विघटित प्रतिनिधि सभा सांसद योगेश भट्टराईले नेपालको संसदमा 2 पटक विश्व रेकर्ड हुने बनाए। इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पस बीएससी हर्टिकल्चर बागवानी विषयका विद्यार्थीहरू लोकसेवा सुनिश्चित हुनुपर्ने माग सहित आन्दोलित। ज्योति विकास बैंक बोन्ड 2078 को ऋणपत्र निष्कासन न्यूनतम 25 कितादेखि अधिकतम सम्पूर्ण किता आवेदन दिन सकिने। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षलाई पार्टीले भोलिसम्मको समय दिएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि गरेको हस्ताक्षर फिर्ता लिन दियो निर्देशन। तर नेपाल पक्षले भने कुनै पनि हालतमा हस्ताक्षर फिर्ता नलिने जवाफ बालुवाटारलाई पठायो। आइतबार फिलिपिन्स सेनाको C-130 हर्कुलस जहाज दक्षिणी सोलु प्रान्तको जोलु टापुमा अवतरणका क्रममा दुर्घटनामा परेपछि दुर्घटनामा परेका 40 जनाको उद्धार गरियो। आइपिओ निष्कासन भएको चौथो दिन आइतबार बिहान 11 बजेसम्ममा मनोकामना स्मार्ट लक वित्तको साधारण सेयर आइपिओमा 16.25 लाखको आवेदन प्राप्त। कारोबारको पहिलो घण्टामा नेप्से परिसूचक करिब 8 अङ्कले उकालो लाग्यो। यस अवधिमा 7.97 अङ्कले बढेर 2850.98 बिन्दुमा कारोबारको पहिलो घण्टामा 0.28% बढ्यो। बागलुङको काटेखोला गाउँपालिकाले पढाइ सञ्चालनको लागि वैकल्पिक विधिको खोजी गर्न थाल्यो। शुक्रबार गाउँपालिका भित्रका सबै विद्यालयका प्रधानाध्यापकलाई बैठकमा राखेर गाउँपालिकाले 1 साताभित्र कार्ययोजना निर्माण गर्न दियो निर्देशन। विद्यालयले पठन पाठन सञ्चालन गर्न सक्ने आधारहरू तयार भएमा त्यसको विधिका विषयमा कार्ययोजना निर्माण गर्न भनिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चुडबहादुर कार्कीद्वारा जानकारी। ललितपुरको सानेपामा मृत अवस्थामा फेला परेको व्यक्तिको पहिचान खुल्यो। मृतक भारत घर भएका 49 वर्षीय सत्यनारायण तिमिली रहेको प्रहरीद्वारा जानकारी। प्रहरीका अनुसार उनले एटलान्टिक कम्प्युटर प्राली न्यू रोडमा काम गर्दै आएका थिए। आर्थिक वर्ष 2077-78 को कार्यक्रम अनुसार खसी बाख्रामा लाग्ने PPR रोगबाट सुरक्षित राख्न पर्साका 14 स्थानीय तहमा 74,000 खसी बाख्रामा खोप लगाइएको कार्यालयका निमित्त प्रमुख वीरबहादुर श्रेष्ठद्वारा जानकारी। रुसमा लगातार 5औं दिन कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या लगातार बढ्यो। शनिबार 697 जनाको मृत्यु, जो अहिलेसम्मकै सर्वाधिक। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 3 फिस्लिङमा सडक भासियो। लगातारको वर्षासँगै आज बिहान सडक भासिएपछि अहिले सवारी साधन एकतर्फी मात्र सञ्चालनमा। प्रतिनिधि सभा विघटन मुद्दामा आइतबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्ने क्रममा वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी नेउपानेले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन नपर्ने हो भन्दै उठाए प्रश्न। जापानको नारितामा काठमाडौँबाट तोकिएको नियमित उडान रद्द। नेपाल एयरलाइन्सले एक सूचना जारी गरी नारिता उडान रद्द भएको दियो जानकारी। जारी महामारीका कारण उडान रद्द गर्नु परेको भनाई।
प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दामा आइतबार जारी बहसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजनीतिक दलहरूले अदालतमा पेश गरेको 146 जना सांसदको हस्ताक्षरमाथि उठाए प्रश्न। सभामुख अग्निप्रसाद सापकोटाका कानुन व्यवसायीले संविधानको धारा 76(5) मा दलीय व्हिप नलाग्ने बताएपछि यस्तो प्रश्न गरे। बैतडीको सिगास गाउँपालिका 3 लगनमा जीवको दुर्घटना हुँदा दुर्घटनामा परेर 3 जनाको मृत्यु भएको छ भने 10 जना घाइते। मृत्यु हुनेमा सिगास 3 का 64 वर्षीय रामसिंह धामी, 45 वर्षीय मानसिंह चाउद र 45 वर्षकै जयसिंह धामी। आइतबार बिहान ओली पक्षका नेताहरू सुभाष नेमाम, विष्णु पौडेल र शङ्कर पोखरेलले वरिष्ठ नेता नेपालको निवास कोटेश्वर पुगेर नेता माधव कुमार नेपाललाई भेट्दै ओली नेपालको संयुक्त वक्तव्य निकाल्न गरे प्रस्ताव। कोभिड-19 रोकथामका लागि BAPS स्वामीनारायण सन्त युकेको सहयोगमा करुणामयी स्वयंसेवकले 20 थान अक्सिजन कन्सन्ट्रेटर एक पाइला फाउन्डेसनलाई हस्तान्तरण। आइतबार बिहान एक कार्यक्रम गर्दै अभिनेत्री मनिषा कोइरालाले उक्त अक्सिजन कन्सन्ट्रेटर फाउन्डेसनलाई हस्तान्तरण गरिन्। कोभिड-19 संक्रमण नियन्त्रणका लागि लगाइएको निषेधाज्ञा खुकुलो पारिएको साता बित्दा पनि संक्रमण दर भने आएन नियन्त्रणमा। असार 13 गतेदेखि असार 19 गतेसम्मको तथ्याङ्क विश्लेषण गर्दा संक्रमण दर 22.60% कायम। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचाररत 2 वृद्धको कोरोना संक्रमणको कारण मृत्यु। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणी पोखरेलका अनुसार शनिबार राति झण्डै 1.5 घण्टाको अन्तरालमा धरान निवासी 2 संक्रमितको मृत्यु भयो। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता जीवन बहादुर शाहीले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीबाट उपहार स्वरूप पाएको सरकारी प्राडो गरे फिर्ता। सरकारी गाडीमा रातो नम्बर प्लेट राख मुख्यमन्त्री शाहीले काङ्ग्रेस नेता शाहीलाई गाडी उपहार दिएका थिए। उपप्रधान तथा गृहमन्त्री विष्णु पौडेलले राहत वितरणमा सेलिब्रिटी स्टाइल प्रकट भएको टिप्पणी। राष्ट्रिय सभाको आइतबार बसेको बैठकमा प्राकृतिक विपदमा परेकाहरूको उद्धार तथा राहत बारे जानकारी दिँदै मन्त्री पौडेलले सरकारले स्रोत साधन र शक्ति परिचालन गरेको बताए। उनले भने सरकार रमिते भएर होइन प्रोएक्टिभ भएर परिचालित छ। प्रदेश र स्थानीय सरकारसँग पनि समन्वय गरिरहेको टिप्पणी। कोरोना महामारीमा अग्रपङ्क्तिमा खटिएकाहरूको असम्मानमा बनाएको चित्रकला काठमाडौँ महानगरपालिकाले मेटाएको विरोधमा कलाकारहरूले गरे विरोध प्रदर्शन। मेयर साक्यलाई कलाकारको प्रश्न, कलाको सहरमा कलाकै हत्या किन? आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै गृहमन्त्री विष्णु प्रसाद पौडेलले यो वर्ष मनसुनको प्रभावबाट असार 16 गतेसम्म घरमा क्षति पुगेका परिवारलाई अस्थायी बसोबासका लागि जिल्ला प्रशासन कार्यालय मार्फत 50,000 का दरले राहत दिने घोषणा। मनाङ मर्स्याङ्दी क्लबका कप्तान कमल श्रेष्ठ नयाँ सिजनको A डिभिजन लिगका लागि महँगो रकममा च्यासल युथ क्लबमा अनुबन्धन भए। संसद विघटन विरुद्धको रिटमा बोल्दै वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपानेले भने प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्छु भनेर सरकार बन्ने मार्ग नै अवरुद्ध पार्नुभयो। किसानको बग्यौता रकम भुक्तानी गर्न सरकारले दुग्ध विकास संस्थान DDCलाई 20 करोड रुपियाँ सहुलियत ऋण प्रदान। कोभिड-19 को असहज परिस्थितिमा संस्थाको भुक्तानीलाई पनि सहजता प्रदान गर्न सरकारले 5% ब्याजमा 10 वर्षका लागि 20 करोड रुपियाँ ऋण उपलब्ध गराएको जानकारी। मुक्तिनाथ क्यापिटल लिमिटेडले आफ्ना सेवाग्राहीलाई डिम्याट खाता नवीकरण शुल्क बुझाउन गर्यो आग्रह। मुक्तिनाथ विकास बैंक लिमिटेड र लुम्बिनी विकास बैंक लिमिटेडका शाखा कार्यालय मार्फत डिम्याट खाता खोलेका क्यापिटलका सेवाग्राहीलाई आर्थिक वर्ष 2077-78 सम्म डिम्याट सञ्चालन गरे बापत वार्षिक शुल्क रु 100 रुपियाँ बुझाउन गर्यो अनुरोध। राष्ट्रिय सभाको आइतबार बसेको बैठकमा प्राकृतिक विपदमा परेकाहरूलाई उद्धारको लागि नेपाल सरकार कटिबद्ध रहेको उपप्रधान तथा गृहमन्त्री विष्णु पौडेलद्वारा जानकारी। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 98औं जन्म जयन्तीको अवसरमा गिरिजाप्रसाद कोइराला फाउन्डेसन पर्साले गर्यो वृक्षारोपण। साताको पहिलो कारोबारको दिन आइतबार बजार खुलेको 2 घण्टाको अवधिमा ओरिएन्ट होटलको सेयर मूल्य अघिल्लो कारोबार दिनको तुलनामा 9.66% ले वृद्धि। सेयर मूल्य प्रतिक्रिया रु 738 कायम। कोभिड-19 संक्रमण नियन्त्रणका लागि लगाइएको निषेधाज्ञा खुकुलो पारेको साता बित्दा पनि संक्रमण दर भने नियन्त्रणमा आएन। पछिल्लो साता 76,506 नमुना परीक्षण गरिएकोमा 17,279 जना संक्रमण पुष्टि।
केही दिन यता बैंकिङ क्षेत्रका कर्मचारीहरू देशव्यापी विरोधमा उत्रिएका बेला सामाजिक सुरक्षा कोष विरुद्ध प्राइम कमर्सियल बैंक धनगढीको 2 शाखाका कर्मचारीले पनि गरे विरोध प्रदर्शन। काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो भएसँगै ट्रिपर आतंक सुरु। गैराती टोखा नगरपालिका 9 दीप ज्योतिमा ट्रिपरले ठक्कर दिँदा घटनास्थलमै 2 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा अझै 1 साता निषेधाज्ञा थपिने भयो। साथै थप खुकुलो बनाउने तयारी। अब 25 सिट मुनिका सार्वजनिक सवारी साधन पनि सञ्चालन गर्न दिइने सम्भावना। प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध संगठनद्वारा वीरगञ्जमा मसाल जुलुस प्रदर्शन। आयोजनाका खानेपानी तथा सडकसँग सम्बन्धित पूर्वाधार पुनर्निर्माणका लागि विशेषज्ञ टोलीबाट अनुगमन गरी पहुँच मार्ग बनाउने र आयोजनाको हेडवर्कमा पुगेको क्षति यकिन गरी मर्मतका लागि मिलम्ची खानेपानी आयोजनासम्म पुग्न तत्काल 2वटा बेली ब्रिज बन्ने भयो। गृहमन्त्री विष्णु प्रसाद पौडेलले राष्ट्रिय सभाको बैठकमा खानेपानी आयोजनाको हेडवर्कसम्म जाने पहुँच मार्ग र पुलहरूमा क्षति पुगेकाले तत्काल 2वटा बेली ब्रिज बनाउने तयारी भएको जानकारी। अस्ट्रेलियाको न्यू साउथ वेल्समा शनिबार कोरोना भाइरस कोभिड-19 नयाँ संक्रमितको संख्या कमी देखियो। यसअघि यो राज्यमा लगातार 2 दिन सन् 2021 मा सबभन्दा धेरै दैनिक नयाँ संक्रमित फेला परेका थिए। न्यू साउथ वेल्सको राजधानी सहर सिडनीमा लकडाउन गरिएसँगै संक्रमणमा कमी आएको हो। सिडनीमा अर्को सातासम्मका लागि लकडाउन जारी गरिएको छ भने शनिबार न्यू साउथ वेल्समा कोरोनाका 16 संक्रमित थपिएका छन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा बहस चलिरहेको समयमा अधिवक्ता समेत रहेका भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले संविधानको धारा 76 को व्याख्या हुनुपर्ने गरे टिप्पणी। प्रादेशिक सांसद कोटाबाट सडक निर्माण गर्ने नाममा उठाइएको रकमको पुनः सोही क्षेत्रका सांसद रानी शर्मा तिवारीको संलग्नतामा उपभोक्ता समिति लगायतले हिनामिना गरिरहेको तथ्य खुल्यो। महोत्तरीको बनरासी सभा नगरपालिका वडा नम्बर 8 सहसरामा गाउँमा सडक निर्माणका लागि प्रादेशिक सांसद कोटाबाट उठाइएको रु 30 लाख पुनः हिनामिना स्वयं सांसद तिवारीले गरेको खुलासा। कोरोना संक्रमणको निशुल्क उपचार गर्ने सम्झौता गरेको विराटनगर स्थित विराट मेडिकल कलेजले संक्रमितबाटै पैसा असुलेपछि जिल्ला प्रशासन कार्यालय मोरङले अस्पतालले पाउने शोध भर्ना निकासा नगर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई गर्यो आग्रह। कोरोना निको भइसकेका व्यक्तिहरूमा विभिन्न स्वास्थ्य समस्या देखिएको भन्दै महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालले आइतबारदेखि पोस्ट कोभिड सम्बन्धी उपचार सुरु गर्यो। विश्वको सबैभन्दा ठुलो अर्थव्यवस्था भएको अमेरिकामा एकै महिनामा 8,50,000 वटा रोजगारी सृजना। कोरोना महामारी पछि पहिलो पटक जुनमा यति धेरै रोजगारी सृजना भएको खबर प्राप्त। यसअघि 2020 मा एकै महिनामा 16 लाख रोजगारी सृजना भएको समाचार संस्था CNN ले बतायो। बहुचर्चित माथिल्लो तामाकोशी आयोजनाको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि सोमबार गर्ने। भर्चुअल माध्यमबाट भोलि 4 बजे माथिल्लो तामाकोशी आयोजनाको उद्घाटन गर्ने कार्यक्रम तय भएको आयोजनाका प्रमुख विज्ञान प्रसाद श्रेष्ठद्वारा जानकारी। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।